बाबा यहाँलाई स्वागत छ नेपालमा। धन्यवाद बहुत। नेपाल र नेपाली संसारका विश्वका हिन्दूहरूलाई र नेपाल राष्ट्रलाई बहुत बहुत धन्यवाद यहाँहरूले स्वागत गरेकोमा। बहुत बहुत नमन। धेरै लामो समयपछि नेपाल आउनुभयो, किन र के को लागि आउनुभयो? म नेपालको नेपाल र नेपालीको छोरा हुँ। यसै धरतीमा म जन्म लिएको र धेरै पछि भन्ने कुरा त होइन, तर समय र परिस्थितिले देशले गर्दा देश र कालले गर्दाखेरि यहाँ आउनलाई अलिकति समय लाग्यो। तर म योभन्दा पूर्व पनि आएँ, 2 घन्टै मात्रै आएँ। त्यसमा यो अलिकति एउटा स्कुलको कार्यक्रम थियो, दीपक पुडासुनीजीको कार्यक्रममा आएँ। 2 घन्टा पछि म गएँ। तर अहिले म यहाँ आएँ। यहाँ आउनको मेरो मेन उद्देश्य धार्मिक, राष्ट्र, राष्ट्रियता, राष्ट्र बचोस्, धर्म बचोस्, हिन्दू राष्ट्र होस् भन्ने धारणा लिएर सबै नेपाल र नेपालीहरू, आमा बुवा, दाजुभाइ, दिदी बहिनी सबैलाई भेटघाट गर्नको लागि यो मेरो धार्मिक यात्रा हो। यहाँले धेरै लामो समयदेखि हिन्दू राष्ट्रको लागि आवाज उठाइरहनु भएको छ, तर पनि नेपालमा हिन्दू राष्ट्र आउँछ आउँछ भन्दा धेरैले आशा मात्र गरिरहेको छ, अहिलेसम्म त्यसको चाहिँ कुनै बाटोहरू देखिएको छैन, यसबारेमा के भन्नुहुन्छ? होइन, नेपालमा यो समय अर काल अर परिस्थिति हो। समयले जुन दिन चाहन्छ त्यो दिन नेपालमा हिन्दू राष्ट्र अवश्य आउँछ। किन? यो हिन्दू राष्ट्र वैदिक सनातन धर्म, हिन्दू राष्ट्र बजारको सब्जी होइन। हामीले बजारमा गएर सब्जी किन्यौँ, पैसा दियौँ, गोजीबाट निकाल्यौँ, पैसा दियौँ, त्यति बेला फेरि लिएर हामी आयौँ, त्यो होइन। आदि अनादिदेखि हिजो पनि हिन्दू राष्ट्र थियो, आज पनि हिन्दू राष्ट्र छ, भोलि पनि हिन्दू राष्ट्र रहन्छ। यो पशुपतिनाथको राष्ट्र हो। यसमा काली र गण्डकी जस्तो पवित्र नदीहरू बगेकी छन्। यसैमा शालिग्राम अवतार भएको छ। भगवान रामले मागेर सीतालाई बिहा गरेको यो धरती यति पवित्र पावन धरती हो। सीता माताको जन्मभूमि, राजा जनकको राज गर्नेको यो राजस्थली, लुम्बिनी गौतम बुद्धको पवित्र जन्मभूमि, पूर्वमा हेर्ने भने विराट राजाको विराटनगर, उतार भरा क्षेत्र, भरा अवतार भगवान्ले अवतार लिएको जग्गा, पाथी भरा, अनेकौँ अनेकौँ देवी देवताले जडित भएको राष्ट्र, यो राष्ट्र हिन्दू राष्ट्र हो। कहिल्यै पनि हिन्दू राष्ट्र जाँदैन। मैले हिजोदेखि नेपालमा हिन्दू राष्ट्रको लागि दुईटा हेलिकप्टर लिएर चालु गरेको छु। पहिला देवघाट गएर त्यहाँ आशीर्वाद लिँदै, सन्त पुरुषको बट भैरवहरूले उच्चारण गर्दै, उहाँहरूले वेदका मन्त्रले धुनी भगवान जय जय शङ्कर जय जय भोला भन्दै एकदम नारा लाम्दै मलाई काली र गण्डकीको मैले त्रिवेणीमा स्नान गरेँ। त्यसपछि म नवलपरासी चोरमारा भन्ने जग्गामा गएर एउटा श्रीमद् भागवत महापुराण धर्म अनुष्ठानमा भाग लिएँ। त्यसपछि विराटनगर हुँदै म माईमा गएर राति बास बसेर मैले त्यहाँ उद्घोष गरेँ, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, हामी हिन्दू भएर एक मुठी सातु फक्क मुखमा हालेर गुटुक्क पानी पिएर शान्तिको, पहिला हाम्रो नेपालमा जुन शान्ति थियो त्यसै तरहले बस्न पाउनुपर्छ भन्ने आह्वान गरेर छोडेको छु। अब हाम्रो हिन्दू राष्ट्र हुन्छ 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 भएरै छोड्छ, काली बाबाले डङ्का बजाएको छ। अब भारतले पनि सोचेको छ, विश्वगुरुको रूपमा हाम्रो नेपाल अधिराज्य, धर्मको सम्राट, सुप्रिम अथोरिटी, सुप्रिम रूप अफ दि वर्ल्ड भएर जानेछ। कुनै समय थियो यहाँले नेपाली राजनीतिको एउटा हस्ती कमल थापालाई सपोर्ट गर्नुभएको थियो, पछिल्लो समयमा उहाँलाई यहाँले सपोर्ट नगरेको भन्ने आवाज आएको छ नि, के हो यसमा? मलाई हिजो कमल थापाजीले भेट्नु भएको थियो, मैले उहाँलाई झपाडेँ, तपाईँ जस्तो दैचिउरे मान्छे, तपाईँ राष्ट्रघाती, तपाईँ मतलब देशद्रोही, तपाईँ राजनीतिज्ञ होइन, तपाईँले यस्तो कलङ्कित गर्नुभयो नेपाल र नेपालीलाई, हिन्दूहरूको माथि प्रहार गर्नुभयो, तपाईँलाई मलाई तपाईँको मुख हेर्न मन छैन भन्दा म काठमाडौँमा भेट्छु, म कमल थापाज्यू तपाईँलाई म काठमाडौँमा भेट्दिनँ, म तपाईँलाई मेरो जरुरी छ भने तपाईँ भारत आउनुहोस्, तपाईँको मलाई जरुरी छैन, मेरो जरुरी छ भने तपाईँ आउनुहोस्, यदि तपाईँले मलाई त्यो दिन तपाईँले समर्थन गर्नुहुन्थ्यो भने म त्यो दिन आज तपाईँ देशको प्रधानमन्त्री भन्नुहुन्थ्यो, तपाईँको राजनीति खत्तम भयो, अब राजनीतिक रहँदैन भन्ने मैले हिजो उहाँलाई भनिसकेको छु।
यो पालि यहाँको बसाइ लामो नै देखियो? होइन, मेरो बसाइ लामो छैन, म हिजो अस्तिको दिन आएँ, हिजो सबैतिर घुमेँ, आज यहाँ बस्छु, भोलिको दिन म यहाँ छु, पछि म भारत फर्किन्छु। अन्तमा नेपाल र नेपालीलाई के भन्न चाहनुहुन्छ? नेपाल र नेपालीलाई, नेपालका जनताहरूलाई सुख शान्ति समृद्धि भाइचारा एकता अखण्डता पहिला दिनमा जुन थियो त्यही नेपालमा रहोस्, शान्तिले नेपाली बाँच्न पाउन्, शान्तिको दूत भएर विश्वमा फैलाएका नेपालीहरू, नेपालका नेपालीहरू स्वाभिमानमा बाँचेका र विश्वासी नेपालीहरू, गोर्खालीहरू सबै एकता भएर एकजुट भएर आज पनि ब्रिटेनको महारानीको लागि एकदम गाड नेपाली सुरक्षाकर्मीहरू छन्। भारतमा पनि प्रधानमन्त्री नरेन्द्र मोदीजीले पनि नेपाली विश्वासी पात्र भएका गोर्खालीहरूलाई राखिएको छ। त्यसले गर्दा नेपालमा एकता अखण्डता भाइचारा समृद्धि होस्, देश बचोस्, धर्म बचोस्, देशको लागि सदा सर्वदा शान्ति रहोस् भन्ने कामना गर्दछु र सबै नेपाल र नेपालीहरूलाई म आह्वान गर्दछु, हिन्दू भएर बाँच्न पाऊँ, नेपाल पशुपतिनाथको राष्ट्र हो, यो राष्ट्रलाई पहिल्यै मलाई केशव रायमाझीजीले यहाँ ल्याएको थियो, अहिले पनि मलाई केशव रायमाझीजीले दिल्लीबाट गएर ल्याउनुपर्छ, हिन्दू राष्ट्र बचाउनुपर्छ, हिन्दू भएर बाँच्न पाऊँ, हामीहरूको केही अरू अस्तित्व छैन भन्ने कुरा उहाँले अवगत गर्दाखेरि म केशव रायमाझीजीको कारणले यहाँ आएको, अब पनि नेपालमा हिन्दू राष्ट्र म ल्याउने सङ्कल्प गरेँ, म छलङ लगाएँ, म कुदेँ, अब कुदेपछि म मात्रै होइन सारा भारत सरकार पनि यसको पक्षमा छ, आरएसएस बजरङ दल विश्व हिन्दू परिषद समस्त भारतका साधु सन्त महन्त आचार्य प्रचार्य साधक सबै शङ्कराचार्य माधवाचार्य रामानन्दाचार्य निवारीचार्य सबै जति पनि अखाडाहरू छन् त्यो नेपालमा हिन्दू राष्ट्र होस्, हिन्दू राष्ट्र आओस् भन्ने उहाँहरूले सबैलाई सपोर्ट गरेको छ, समर्थन गरेको छ। त्यसैले गर्दा काली बाबा यहाँ सबैले लाई आह्वान गर्दछ, नेपालका जनता जनार्दन मात्रै नभएर विश्वमा भएका 300 करोडभन्दा माथिका हिन्दूको सबैको एउटा नेपाल आस्थाको केन्द्र, यो आस्थाको भूमिलाई नटुक्रियोस्, सबै नेपाली एकजुट हुँ, छाता आफूले समाऊ, छायामा पनि बसौँ, पानीमा पनि ओतलागौँ भन्ने आह्वान गर्दछु र नेपाल शान्ति रहोस्, सुखी रहोस्, दुखी नरहोस्, प्रकृति र वनस्पतिले ढाकिएको नेपाल देशलाई अनन्य शान्तिमा, अनन्त सुख शान्तिमा रहोस्, सनकादि 88,000 ऋषिले तपस्या गरेको तपोभूमि नेपाल यस्तै फलोस् र फुलोस्, अगाडि बढोस्, विश्वमा कीर्ति रहोस् भन्ने आह्वान गर्दै सबै नेपालीहरूलाई कोटि कोटि नमन प्रणाम गर्दै पशुपतिनाथको चरणमा वन्दना गर्दै म आफ्नो वाणी विश्राम गर्छु। जय पशुपतिनाथ, जय नेपाल। समय र शब्दको लागि धन्यवाद। थ्याङ्क यू भेरी मच।
अभी बढ़ो 700 फेस वाले दल के बीच में एयरपोर्ट पर ही कॉन्फ्रेंस हुई। सब क्वेश्चन पर बोले एक क्वेश्चन पूछता हूँ कि आप किस दल का है, महाराज जी बोले हम एक दल का है, बताएगा सब चुप हो गया, बोले हम तुलसी दल का है। बोले कि नागरिक बिल के बारे में आप क्या बोलते हैं, राजनीति मांग